आन्तरिक किचलोमा फसेको सत्तारूढ दल नेकपामा पछिल्लो चरणमा पार्टी मान्यता विपरीतका प्रावधानहरू अपनाउन थालिएको छ। पार्टीमा छलफलका लागि पेश गरिएका दस्तावेजमाथि आधिकारिक निकायबाट कुनै निर्णय नहुँदै कार्यकर्ताको तल्लो पंक्तिमा पुग्नुलाई कमसेकम कम्युनिष्ट पार्टीमा भने नराम्रो संकेतका रूपमा बुझ्ने गरिन्छ। यसमाथि लामो समयसम्म कम्युनिष्ट दर्शनलाई आफ्नो जीवनको आधार बनाएकाहरूबाटै यस्तो होला भन्ने चाहिँ अपेक्षा गरिएको हुँदैन र यस्तो गैर कम्युनिष्ट आचरणको अपेक्षा कुनै पनि कम्युनिष्ट पार्टीमा गरिएको हुँदैन। तर दुई अध्यक्षको सहमतिमा मात्रै पार्टी बैठकमा एजेन्डा प्रवेश हुने पूर्व सहमति विपरीत एकपक्षीय रूपमा एजेन्डा ल्याउने मात्र होइन, त्यसलाई पार्टीका नाममा छोपेर कार्यकर्ता पंक्तिमा वितरणको गाईजात्रे अभ्यासको थालनी नेकपाभित्र सुरु भएको छ। यसले नेकपालाई गम्भीर संकटतर्फ लाने निश्चित छ। सबैलाई थाहा छ, सत्तारूढ दलभित्र यतिबेला सत्ता संघर्ष चरम उत्कर्षको अवस्थामा छ। त्यसलाई वरिष्ठ भनिएका नेताहरूले आफूलाई केन्द्रमा राखेर झनै चर्काइरहेका छन्। पार्टीभित्र विकसित यो अवस्थालाई साम्य पार्न दोस्रो पुस्ताका भनेका नेताहरू क्रियाशील रहिरहेकै बेला अर्का अध्यक्ष पुष्पकमल दाहालले पार्टी सचिवालयमा समेत छलफल नभई विचाराधीन रहेको आफ्नो प्रस्तावलाई पुस्तकाकार दिई तल्लो इकाइमा वितरण गरेको प्रसङ्गले भने पार्टीभित्र दन्दनी बलेको विवादमा छन् आगोमा घिउ थपेझै भएको छ। दाहालले गत कार्तिक 28 गते बसेको पार्टी सचिवालय बैठकमा प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी शर्मा ओलीमाथि एकतर्फी रूपमा विभिन्न आरोप लगाउँदै दर्ता गरेको पत्रलाई पार्टीकै प्रतीक चिन्ह प्रयोग गरी पुस्तकका रूपमा प्रकाशन गरेकोमा दाहालप्रति सहिष्णु देखिएका पार्टीकै कतिपय नेताहरूले समेत सहज मानेका छैनन्। त्यही कारण दाहालको सचिवालयले आफ्नो कार्यको बचाउ गर्दै कार्यकर्ता तहमा वितरित दस्तावेज औपचारिक छलफलका लागि नभएर जानकारीका लागि मात्रै भएको दावी गरेको छ। दाहाल पक्षले आफूलाई साखुल्य बनाउन खोजे पनि प्रतिवेदन वितरण गर्ने कामले भने दाहाल समूह एउटै पार्टीमा बस्न नचाहेको छनक मिल्न थालेको विश्लेषण गर्न थालिएको छ। सचिवालयमा मात्रै प्रवेश भएको विवाद स्थायी समिति र केन्द्रीय समितिमा छलफल नै नभई 81 तल्ला कमिटीहरूमा पुर्याएर विवादलाई अझै बढी चर्काउन खोजिएपछि विवाद समाधानको बाटो झनै कठिन हुँदै गएको छ। किनभने प्रधानमन्त्री समेत रहेका अर्का अध्यक्ष ओलीले दाहालको प्रतिवेदन अस्वीकार गर्दै अर्को प्रतिवेदन ल्याउने जनाइसकेका छन्। दुवै अध्यक्षका तर्फबाट एउटै प्रस्ताव ल्याउने प्रयास समेत भइरहेको सन्दर्भमा हतारमा भइरहेका गतिविधिले नेकपालाई कसले विभाजन गराउन खोजिरहेको छ भन्ने पनि प्रश्न हुँदै गएको छ। त्यसैले एक नदीको दुई किनारा बनिरहेको नेकपा अब केन्द्रीय समितिको बैठक अगावै दुर्घटनाग्रस्त हुने सम्भावना पनि त्यत्तिकै प्रबल बन्दै गएको छ। माउन्टेन टेलिभिजन, राजनैतिक ब्युरो।